मैले विश्वासको मत दिने एउटा ठाउँमा हो तर उहाँप्रति मैले भन्न पाउने अधिकार पनि छ यो तेस्रो पटक म भोट हाल्दैछु उहाँलाई फाल्गुन 18 गते साँझ सम्म मैले प्रधानमन्त्रीसँगै भेटेको छु त्यही दिन म मेरो व्यक्तिगत केही कामको सिलसिलामा जापान गएँ दुई दिनपछि हेर्छु यहाँ त गठबन्धन त बदलिसकेका छ चारवटा दल सिग्नेचर गरेका छन् हामी एकीकृत समाजवादीको तर्फबाट यो देशको संविधानको रक्षाको लागि पार्टीभित्र जन्मिएको व्यक्तिवादका विरुद्धमा उत्रेर हामी छुट्टै विद्रोह गरेर आएको शक्ति हो त्यो विद्रोह गरेर आफैले बनाएको पार्टी तोडेर बिख पिएर हामी तपाईँहरूको पासमा उभिएका थियौँ हामीलाई बाटामा छोडेर खोलाको बगरमा खोलाले ठुटोलाई घिसारेर लिएर गएर बिचा छोड्या जाँ गरी छोडेर हिँड्नुभयो योभन्दा अनैतिकता के हुन्छ मैले प्रधानमन्त्रीज्यूलाई यो रोस्टमबाट प्रश्न गर्न चाहन्छु योभन्दा अनैतिकता के हुन्छ एकचोटि मेरो ठाउँमा एकचोटि हाम्रो पार्टीको ठाउँमा सम्मान्य प्रधानमन्त्रीज्यूले सोच्नुहोस् अघि भर्खर कुरा आएको छ ओलीजी र शेरबहादुरजी घाँटी जोड्यो भने तपाईँको हालत के हुन्छ त्यसो हुनाले यो खालको जे व्यवहार भयो यो प्रति घोर आपत्ति नेपालको राजनीतिप्रति नै शङ्का अविश्वास षड्यन्त्र यस्तो षड्यन्त्रबाट अगाडि बढेको देश उँभो लाग्दैन मलाई त्यस्तो लाग्छ मैले यो एकदम अप्रिय लागेर बोलेको छु सम्मान्य प्रधानमन्त्रीज्यू तपाईँसँग त्यो संयम गर्ने सुन्ने र यो कुरालाई पचाउन सक्ने धैर्यता छ त्यस हुनाले मैले यति कुरा तपाईँलाई राखेँ